सुनाना हे दीदी सुनाना कहीं मिलाप छा कहीं अनुमेव छा कहीं रे खुट्टा तान तान घरी मुक्का हान हान पल्लो घरा घुमी घुमी फन फन पल्लो घरा घुमी घुमी फन फन जसले नाच्न जान्दैन उसलाई आँगन टेढो भयो यो गाउँको सेरो फेरो यो गाउँलेको सेरो फेरो। ए नमस्कार है दाजु। नमस्कार नमस्कार, आउनु नि बसौँ। अन्त दाजु आज ट्यापेला देखिँदैन नि? ट्यापेला यहाँ माथि दोकान पठाएको छु, सौदामा आउँदैछ होला। अब त हामीलाई हरेक ठाउँमा कदम उठाउन सजिलो हुँदै जाँदैछ नि दाजु। तपाईँ यसरी फेरि अगाडि आउनु भएको छ र कानुनी कामकाज गर्नु भने धेरै सजिलो हुँदै जाँदैछ। त्यो त आफ्नो आफ्नो बुझाइ हो नि सर, फेरि तपाईँहरूको पनि त धेरै योगदान छ नि, होइन र? त्यो त हो सर, तर जबसम्म हाम्रो बाउ जस्तो खर्के बुढा जस्तो भनेको नि सर, त्यस्ता मानिसहरू गाउँमा हुन्छन् तबसम्म राम्रो काम गर्न नसकिने रहेछ। होइन नि भाइ, हामीले मान्छेलाई दोष लगाउनुभन्दा उसको व्यवहारलाई दोष लगाउनुपर्छ। अनि मान्छे त अपरिवर्तनशील छ, तर व्यवहार त परिवर्तनशील हुन्छ नि। मन र व्यवहार सम्झाइ बुझाइ परिवर्तन हुनसक्छ, कसो? खै हाम्रो बुढा त साह्रै अत्याचारी छन्, तपाईँले मात्रै सक्नुहुन्छ। बिरे साथीले ठिक भन्दैछ दाजु, मलाई त झन् हेर्नु सक्नुहुन्न। त्यही माथि उहाँ जातपात भन्ने विषयमा एकदम कठोर हुनुहुन्छ। होइन, हामी सबैजनाले एक भएर सम्झायौँ भने त मान्नुहुन्छ होला। राजनीतिमा पो हामी अलग त, गाउँ जाति भाषा र देशले त हामी एकै हो नि। दाजु दलेको मृत्युको बारेमा त अरू नै कुराहरू पत्तो लाग्दैछ नि। अहो हो र सर। हो नि सर, घटनाले अर्कै मोड लिँदैछ, कुनै समय फेरि भेटेर चर्चा गरौँला। बरु हाम्रो बुढासँग चाहिँ भेटघाट गर्नुपर्छ होला। हवस् त दाजु, हामी जानु पर्यो। हुन्छ सर, तपाईँहरू यसरी मेरो घरमा आउनुभयो, एकदम खुसी लाग्यो। हामी लाग्यौँ, भेट्दै गरौँला। हुन्छ भाइ, आउँदै गर्नु होला। त बेकारको मान्छे रहेछस् नि, म जस्तो आन्द्राकाशको साथीलाई धरि नभनिकन एक्लै पैसा कमाउँछु भनेर हिँडेको थिएँ होइन? खाइस् कि ठुलो बाघ, अहिले फेरि यही गाउँमा आइपुग्नु पऱ्यो होइन? नरिसान चङ्के, तर म त साथी साथी हो नि। तैँले मलाई साथी नसम्झेपछि मैले किन तँलाई साथी भन्नु? होइन चङ्के, यो सब खड्के बुढाले गर्दा भएको, मैले त जान्न भनेको नि। खड्के बुढा चाहिँ तँलाई चाहिँ किन पठाएको नि फेरि? काम गर्ने त्यत्रो पैसा छ, हावा कुरा गर्छस्? जिन मानी पठाएको नि, अब तँलाई सब कुरा भनिबस्नुपर्छ। ए दुःखबाट चाहिँ म चाहिने गाउँ चाहिने, अरू बेला चाहिँ खड्केपट्टि लगाएर ठुलो स्वर गर्ने? त गइहाल भने सुन्दैनस्? तेरो अब खड्के बुढा कोही जान्छस् कि पुलिस बोलाऊ। चङ्के प्लिज, पुलिस चाहिँ नबोला ल, म त साह्रै डर लाग्छ, बोलु म खड्के बुढाकोमै जान्छु। जा जा गइहाल तेरो बाउकोमा। ह
भन जानु र भनेको त भाते जान्छ कि फेरि पुलिस बोलाउन गर्ने ल ल जान्छु तर भरे चाहिँ तेरो घरमै आउँछु है सुत्नु चाहिँ ल ल ल जा टेणे साला पैसा पाउँदा जस्तो सुधिने नहुँदा चाहिँ मेरोमा आउँदा जान्छु छ म के गर्नु सुत्नु दिन्छु होला राति आउँछ राति कुरा सुत्छु होला आमा आमा हाम्रो त स्कुलमा त यसपालिको 15 अगस्त धुमधामले मनाइयो नि मिठाई पनि बाँड्यो पहिला पनि 15 अगस्त त मनाएकै हो त फेरि भारत स्वतन्त्र भयो क्या यसपालि किन धुमधामले मनाएछ खै आमा पनि देश पनि घरिघरि स्वतन्त्र हुन्छ र खै त छोरा हाम्रो भारत देशले ब्रिटिसको हातबाट संविधान भयौँ भनेर पहिल्यैदेखि स्वतन्त्र दिवस मनाउँदै आइरहेको छौँ तर हाम्रो पुर्खाहरूले दिएको बलिदानको निम्ति न त सरकारले बुझ्न सक्छ न त हामीले नै बुझेर केही गर्न सक्छौँ भाइ योपालि चाहिँ सरकारले हाम्रो इतिहास बुझेछ कि भनेर नि खोइ म त आमाको कुरा पनि बुझ्दिनँ हो नयाँ स्कुल ड्रेस लगाएर मारपास खेल्दा कस्तो मजा आउँदो रहेछ पुरानो लगाएर खेल्दा त मजा नै आउँदैन थियो है आमा लुगा पुरानो वा नयाँ हुँदैमा के फरक पर्दैन छोरा विचार र सङ्कल्प नयाँ बनाउँदै जानुपर्छ ऊ तेरो साथी पनि आइपुगेछ जा साथीसँग खेल्न समयमै घर फर्किनु नि फेरि काकी अस्ति तपाईँले 15 अगस्त दिनुभएको पैसाले त नि हामीले मोमो र थुपा पो खायौँ त नि स्यान्टे ए हो र राम्रो गरेछौ ल ल जाऊ जाऊ खेल्नु यति नै बेला गाउँका साथीहरूले पनि साथ छ फेरि होइन यति नै बेला रहने काइँलाले गाउँ सब पल्टायो होइन म भोट जितेको मान्छेलाई त हर्न हिसाब बनाए त फेरि यति नै बेला धने घर फर्केर आएछ होइन मलाई त मर्नु र बाँच्नु बनाए त केही उपाय लाउ भने पनि उपाय लाउने ठाउँै छ लुरुक्क पारेर रानेकोमा जाउँ भने लाजको पसार खोइ
के उपाय लगाउनु नि फेरि खड्के सर मलाई त चंकेले पनि बस्नु दिएन तपाईकोमा आए है फर्केर खै तमा त मैले कुन दिनमा काम लगाएछु हो तैले त मेरो मासु खाने भइस होइन नि सर कहाँ तपाईको मासु खानु हो गोरु छ भने यसो खसीको मासु खानु पर्थ्यो मासु खानु नपाएर के त घिच्चोलाई ला यो पैसा लिएर जा तर एक दुई हप्ता चाहिँ गाउँमा देखा नपरे त मेरोमा आएको त कसैले देखेन होला नि गाउँमा कहाँ देख्नु नि सर भने पो हो त धने यो लिफामा भएको पैसा त तँलाई दिइहाले अब त एक दुई हप्ता चाहिँ गाउँमा देखा नपरे ल भइहाल्छ सर आज नै धने गायब हुन्छ त्यो भागिहाल छिटो मुटु खाने छ यो केटाले पनि तिमी सँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो म त अरे सरहरू कता हिँड्नुभयो ड्युटी हिँडेको नि चङ्खे त चाहिँ कता हिँडिस् नि म त गाउँतिर म पनि जान्छु नि तपाईँहरूसँग पढ्दिनँ जाने बेकारमा होइन आइज आइज केटा रमाइलो पो छ त चाहिँ किन हिँडिस् नि गाउँतिर होइन कि सर मान्छेहरू अस्ति पन्ध्र अगस्त भन्दै गयो कि होइन के भनेको म त त्यही कुरा नबुझेर कसैलाई सोधौँ कि भने गाउँतिर हिँडेको 15 अगस्त चाहिँ कसरी मनाउँछ होला सर कि दसैँ जस्तै हो ठुक्क लाटा तँलाई यति पनि थाहा छैन 15 अगस्तमा दही चिउरा खाएर धुमधामसँग मनाउनुपर्छ भनेर ए हो नि सर है म त कस्तो बुत्तुकै बिर्सेछु नि किन हाँसेको साथी 15 अगस्त कहिले मनाएको छैन है क्या अनि बिरे सर यो चन्द्रशालमा त त्यति पनि याद रहेन रहेछ नि है अरे बुढ भएको बिरेले भनेको त असार 15 पो हो त 15 अगस्त भनेको त ब्रिटिसको हातबाट भारत स्वतन्त्र भएको दिन पो हो त त्यही भएर सारा भारत देशले स्वतन्त्र दिवस भनेर पालन गर्छन् चङ्खे त चङ्खे भइगयो यो बिरे चाहिँ के भएको नि यस्तो अनि साँच्ची त ठुक्क मेरो बुद्धि त तेरै बुद्धिलाई थुक्न किन मेरो बुद्धिलाई थुक्छ तँलाई त देऊ कस्तो बुद्धि हेर चङ्खे ठुक्क बिर सरको बुद्धि तँलाई त म ए बाबा छोड्दे छोड्दै किन अब ए चङ्खे कस्तो बुद्धि अरे ठुक्क बिर सरको बुद्धि म त भित्र आएँ भाउजू के गर्नुहुँदैछ अन्त त्यही त हो भाइ घरको कामले कहिले छोड्न आँटेन तिम्रोतिर आउनु पनि फुर्सदै मिल्दैन अनि भाइ सन्चो सुबिस्तै छौ होला नि अहिले त सबै कुरा ठिकै चल्दैछ भाउजू खै भाइको बिहे पनि गर्न सकिएन यो जात र पातले पनि अलग बनाइहाल्यो सम्झिँदा पनि रिस मात्र उठ्छ होइन नि भाइ अब रने काइलाले निकै पारा ल्याउँदैछ नि अब खड्केसँग मान्छे डराउन छोडे नि ए त्यसो भए मेरो भाइको पनि बिहे हुने भयो अनि तिमी चाहिँ बिहे गर्दैनौ अब त बुढो भयो भाउजू कसले पत्याउने र हामीलाई तर पनि त अझै त उमेर छ नि कोही न कोही त छ होला नि भाइलाई पनि मनदेखि चाहने खै लाज लाज पो लाग्दो रहेछ हौ भाउजू बिहेको कुरा गर्दा त जान्छु ल भाउजू ल ल समयमै बुद्धि पुर्याऊ है भाइ
नमस्कार, मेरो नाम अमर भुजेल र मेरो सिरियलको क्यारेक्टर नेम छ चन्द्रे है। अनि आज चाहिँ हजुरहरूमा चाहिँ हामी गाउँको सेरफेर सबैजना फ्यामिली छौँ है। अनि यहाँ सबैजना आर्टिस्टहरू हुनुहुन्छ र हाम्रो सिरियल तपाईँहरूलाई के कस्तो लाग्दैछ है अनि कमेन्टमा बताइदिनुहोस्। अनि हामीले के कुराहरू सुधार गर्दै जानुपर्नेछ, के कुरा हाम्रो राम्रो भएको छैन है, त्यो कुराहरू बताइदिनुहोस् सबैको है, अनि ताकि हामीले भोलिको दिनमा अझै राम्रोसँग सुधार गरेर जान सकौँ। अनि पर्सनली भन्नु पर्दाखेरि अनि मेरो क्यारेक्टर कस्तो लाग्दैछ है, मैले गरेको अब के कुरामा कमी हुँदैछ है, त्यो कुराहरू बताइदिनुहोस्, म सुधार्दै जानेछु। र साथै अब हाम्रो कल्पना र मेरो रोलहरू अब हाम्रो जुन अब कोएक्टर कल्पना है, हाम्रो दुईजनाको कस्तो कम्बिनेसन हुँदैछ, कस्तो खालको अब केमिस्ट्री देख्दैछ है, त्यो कुरामा कति सुधार गर्नुपर्ने छ त्यो कुराहरू भनिदिनुहोस् है। र यस्तै गरी अनि हाम्रो सबैजना आर्टिस्टहरूको आफ्नो कमी कमजोरी के छ त्यो बताइदिनुहोस् तपाईँहरूले कमेन्टमा, कि हाम्रो सबैजनालाई सुधार्ने मौका पाओस्। र तपाईँहरू कुन कुन ठाउँबाट हेर्नुहुँदैछ, कुन कुन डेटबाट हेर्नुहुँदैछ है, कमेन्टमा सबैजनाले बताइदिनुहोस्। र एउटा मिठो कमेन्ट छोडेर जानु भने नभन्नु होला, र जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु भएको पनि नभन्नु होला। थ्याङ्क यू सो मच। नमस्ते, म चाहिँ कुशल भन्देर अनि मेरो सिरियलमा चाहिँ चन्द्रे नाम छ। अनि तपाईँहरूलाई चाहिँ मेरो सिरियलको एक्टिङहरू कस्तो लाग्छ है, कमेन्टमा भन्नु होला। मेरो नाम चाहिँ सुजित भुजेल, मेरो क्यारेक्टरमा नाम चाहिँ क्याफे छ। मेरो एक्टिङमा तपाईँहरूलाई के कति कमी लाग्छ प्लिज कमेन्टमा भनिदिनुहोस् होला। नमस्ते, मेरो नाम चाहिँ प्रयास हो र मेरो सिरियलको नाम छ रामे। र मेरो एक्टिङको बारेमा तपाईँहरूलाई के कमी लाग्छ त्यस्तो तपाईँहरू कमेन्टमा लेखिदिनु होला। र राम्रो लागेन हाम्रो सिरियलहरू सब तपाईँहरूले सबैले हेरिदिनुहोस् र लाइक पनि गर्नुहोस् अनि सेयर पनि गर्नु नभन्नु होला। धन्यवाद। नमस्ते, मेरो मित्र दर्शक मित्रजन, र मेरो नाम दिलीप कुमार भुजेल। यो हाम्रो गाउँको सेरोफेर श्रृङ्खला हेरेर बसिरहनुभएका मेरा दर्शकवृन्दहरू, र तपाईँहरू जहाँबाट हेरेर बसिरहनु भएको थियो छ, र तपाईँहरूले यो श्रृङ्खला कस्तो के कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्ने मेरो आशा छ। नमस्कार दर्शक, लक्ष्मण र मेरो गाउँको सेरोफेरो क्यारेक्टरको नाम छ खड्कबहादुर। र मेरो एक्टिङमा के कस्तो भयो, राम्रो सायद नराम्रो भए पनि राम्रो भए पनि कमेन्टमा लेखिदिनुहोस् भनी म आशा राख्दछु। धन्यवाद।